अब केपी ओलीले के गर्छन्, यहाँ सडकमा नारा लाउनेहरूले केही केही भने। एकजना प्रचण्ड र माधव नेपालको नेतृत्व रहेको त्यो गुटमा रहेको एकजना व्यक्तिले भन्दै थिइन्, एकजना महिलाले भन्दै थिइन्, अब केपी ओलीले राजीनामा दिएनन् भने गलत त्यहीँ छ भनेर भन्दै थिइन्। म चुनौतीका साथ भन्न चाहन्छु, केपी ओली र केपी ओलीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टी, त्यसका सबै नेता कार्यकर्ताहरू त्यो गुन्डागर्दी र हिंसात्मक बोलीको प्रतिवाद गर्न तयार छन्। त्यो हिंसात्मक बोली नबोले हुन्छ? तिमीले हिजो 10 वर्षसम्म गरेको हिंसात्मक वारदातको विरुद्धमा नेपाली जनताले प्रतिवाद गरे, अहिले तिमीले गल्लीमा भुक्दै गरेको त्यो कुरालाई हामी कुनै अर्थ राख्दैनौँ, त्यसको प्रतिवाद गर्छौँ। यो चिज बुझ्नु जरुरी छ। र केपी ओलीले नेतृत्व गरेको नेकपा लोकतन्त्रमा विश्वास गर्छ, कहिले हाम्रा कुरा होलान् कहिले नहोलान् कोही बात छैन, हामी त्यो प्रक्रियाको सामना गर्छौँ। र हामीले भनेका छौँ, केपी ओली तिमीले भन्दैमा, तिमीले धारे हात लाउँदैमा, तिमीले अशिष्ट र जङ्गली हिसाबले गाली गर्दैमा केपी ओलीले राजीनामा दिँदैनन्, यो सबैले बुझे हुन्छ। तर केपी ओली लोकतन्त्रमा विश्वास गर्ने भएकाले केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्, केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ, त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्, तिमी सबैले बुझ। ढाडमा टेकेर टाउकोमा हान्न पल्केकाहरू ती सबैलाई हामी पराजित गर्नेछौँ र नयाँ ढङ्गले पार्टी र आन्दोलनलाई निर्माण गर्नेछौँ। छुटेर गएका, हामीलाई छोडेर गएका, कम्युनिस्ट आन्दोलनको मूलधारलाई छोडेर गएका, कम्युनिस्ट आन्दोलनको संस्थापन पक्षलाई छोडेर गएका साथीहरू किन लड्डु खाइरहनु भएको छ? किन तिनी अबिर यात्रा गरिरहनु भएको छ? मानव उहाँहरूको मात्रै सांसद बहाली भयो, केपी शर्मा ओलीको संसद बहाली भयो जस्तो मान्नु भएको छैन क्या उहाँहरूले? ईश्वर पोखरेलजीको शेरबहादुर तामाङ, टोपबहादुर रायमाझीको सांसद बहाली भए नभए जस्तो मान्नु भएको छ क्या उहाँ? मानौ उहाँहरू सांसद हुनुहुन्छ, हामीहरू सांसद छैनौँ। उहाँहरूलाई हामीले पुरा फिल्ड खाली गरिदिएका छौँ। मानौ उहाँहरू प्रधानमन्त्री भइसक्नुभयो, राष्ट्रपति भइसक्नुभयो, सबै मन्त्रीहरू उहाँहरूले लिइसक्नुभयो, होइन? उहाँहरूले जुन दिन लड्डु खानुभयो, जुन दिन अमेरिका यात्रा गर्नुभयो, त्यसै दिन जब प्रधानमन्त्रीको खोजी गर्न हिँड्नुहुन्छ, आफू हुने इच्छा सम्भावना पनि छैन, स्थिति पनि छैन, तर लड्डु खानुहुन्छ। आफ्नै संस्थापन पार्टीको प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्री, कुनै पार्टीको अमुक प्रधानमन्त्री खोज्दै हुनुहुन्छ, अनि पछि लड्डु खानुहुन्छ। यो कस्तो प्रकारको अचम्मको आश्चर्य लाग्दो, ताजुब लाग्दो यो प्रकारको चाहिँ यो घटनाक्रम देख्न परेको छ।